काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखिर, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो इन्द्र जात्रा। यसलाई यहाँ पुन्नी पनि भनिन्छ। इन्द्र जात्रा काठमाडौँमा मनाइने विविध जात्राहरूमध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गु ध्वजा स्थापना गर्नु हो। 12 शताब्दीदेखि 18 शताब्दीसम्ममा निर्मित थुप्रै मठ मन्दिरहरूले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल पनि हो। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भई चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाच गान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दसैँ तिहार र फागुभन्दा पनि इन्द्र जात्रालाई संस्कृतविदहरूले पुरानो चाड मानेका छन्। इन्द्र जात्रा र लिङ्गु ध्वजा उठाउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण आदिमा विस्तृत रूपमा वर्णन गरिएको पाइन्छ। इन्द्र जात्रा सम्बन्धी एउटा रोचक किम्वदन्ती रहेको छ। आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फुल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा हामी इन्द्र जात्रा मनाउँदछौँ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लान्छिन्। त्यही कुहिरोले गर्दा धानबाली समयमा पाक्यो भन्ने कथन अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना गर्नु हो। पुराणअनुसार प्राचीन कालमा देवता र असुरहरू ठुलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणहरूले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहहरूले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीलोकमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर बासुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा पनि बस्न थाल्यो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ जात्रा र देवदेवीको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलबाट छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधिअनुसार उक्त लिङ्गो ठड्याएपछि इन्द्र जात्राको चहल पहल सुरु हुन्छ। उक्त लिङ्गो ठडिएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउँछन्। इन्द्र जात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल सर्वमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुला गरिन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। यस उपलक्ष्यमा काठमाडौँबाट करिब 4 कोस पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागरण बसी भोलिपल्ट स्नान गरेर मेला गर्न भक्तजनहरूको घुइँचो लाग्दछ। साथै कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुले लिएको 10 अवतार देखाइन्छ। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। यो जात्रा काठमाडौँका मानन्दर समुदायले गर्दछन्।
ये वाला चाप Thank you.